नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल साउन महिनाको 18 गते बिहिबार श्रावण कृष्ण द्वितीया, तदनुसार अगस्त 3 तारिक सन् 2023 नेपाल सम्वत 1143। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको चौथो पूर्ण बैठकलाई सम्बोधन गर्नुहुँदै भ्रष्टाचारका फाइल एकपछि अर्को गर्दै खुल्दै जाने बताउनु भएको छ। यसै प्रसंगलाई गोरखापत्रले मुख्य समाचार बनाएको छ। भ्रष्टाचारका थप फाइल खुल्छन् शीर्षक दिँदै गोरखापत्रको मुख्य समाचार रहेको छ। प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार फाइल एकपछि अर्को गर्दै खुल्दै जाने बताउनु भएको छ। हिजोदेखि शुरू भएको पार्टी केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्नुहुँदै वहाँले आफू र उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ बीच उच्च स्तरको समझदारी भएकाले भ्रष्टाचार विरोधी अभियान नरोकिने प्रश्न पार्नुभयो। सरकारले केही दिनभित्र ठूला खालका भ्रष्टाचारका फाइल खोल्ने तयारी गरेकाले त्यसले झन ठूलो तरंग ल्याउने प्रचण्डले उल्लेख गर्नुभएको पार्टी केन्द्रीय सदस्य विशाल खड्काले बताउनुभयो। वरिष्ठ उपाध्यक्ष र मेरा बीच हाई लेभलको समझदारी छ। हामीलाई हटाउन सक्छन्। हामीले सरकार छाड्नु पर्ने हुन सक्छ। सरकार छाड्दा पनि भ्रष्टाचार विरूद्धको आन्दोलन रोकिँदैन। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै खड्काले भन्नुभयो, बरु अझ ठूला खालका भ्रष्टाचारका फाइल खुल्दै जानेछन्। त्यसको तरंग झन ठूलो हुनेवाला छ। हामीलाई हटाउन खोज्ने आफै कमजोर हुनेछन्। जसले सरकार फाल्ने कोशिश गर्छ तिनै भ्रष्टाचारी साबित हुनेछन्। प्रधानमन्त्री प्रचण्डले सरकारलाई भ्रष्टाचार विरोधी अभियानमा पन्छिने छूट नभएको उल्लेख गरेको खड्काले बताउनुभयो। हामीलाई भ्रष्टाचार विरोधी अभियानबाट पन्छिने छूट छैन। हामी ब्याक भयौं भने जनताले हामीलाई छाड्दैनन्, उल्टै हामी सिद्धिन्छौं। हामीलाई हटाउन लागे भने उल्टै उनीहरू सिद्धिन्छन्। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै खड्काले भन्नुभयो, कांग्रेसले 5 वर्ष गठबन्धन जोगाउने भनेर संस्थागत निर्णय गरिसक्यो। हामीले यसरी नै निर्णय गरेर जानुपर्छ। पार्टी स्थायी समिति सदस्य तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री प्रचण्डको भनाई उल्लेख गर्नुहुँदै गठबन्धन सरकार 5 वर्ष जाने सुनिश्चितता भएको प्रश्न पार्नुभयो। सरकार रहन्छ कि रहँदैन भन्ने चिन्ता लिएर काम गर्ने होइन। राम्रो काम गर्दै गएमा सरकार ढल्दैन। प्रधानमन्त्रीको भनाई उल्लेख गर्नुहुँदै मन्त्री शर्माले भन्नुभयो, अहिले पनि विभिन्न खाले षड्यन्त्र भइराखेका छन्। समाजवादी मोर्चा निर्माण हुँदै कांग्रेस बैठकसम्म आउँदा 5 वर्ष गठबन्धन जाने सुनिश्चित भएको छ। प्रधानमन्त्री प्रचण्डले सरकारमा 2 दिन बसे पनि राम्रो काम गरेर बाहिरिनु पर्ने उल्लेख गरेको शर्माले बताउनुभयो। भ्रष्टाचारका थप फाइल खुल्छन् गोरखापत्रको मुख्य समाचारको शीर्षक हो यो। सीआईबी राडरका व्यापारी बेपत्ता शीर्षकमा नागरिकले मुख्य खबर बनाएको छ। बालुवाटार स्थित चर्चित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा नामसारी गरी किनबेचमा संलग्न व्यावसायिक घरानाका व्यक्तिहरू बेपत्ता भएका छन्। सो प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले सरकारी छाप दस्तखत किर्ते तथा संगठित अपराधमा पक्राउ गरी अनुसन्धान शुरू गरेपछि उनीहरू बेपत्ता भएका हुन्। उनीहरूले भूमाफिया शोभाकान्त ढकाल, रामकुमार सुवेदी तथा अर्का व्यापारी मेन बहादुर गुरूङ सँगैको सेटिङ मार्फत जग्गा किनेका हुन्। सोही आरोपमा प्रहरीले पक्राउ अनुमति लिएको, तर उनीहरू भने अहिले मोबाइल अफ गरेर अन्य सबै प्रकारका संचार सम्पर्कबाट विच्छेद भएको प्रहरीले जनाएको छ। ललिता निवासको 143 रोपनी सरकारी जग्गा हत्याउने क्रममा प्रत्यक्ष संलग्न नभए पनि सरकारी जग्गा हो भन्ने थाहा हुँदाहुँदै उनीहरूले सेटिङ मार्फत जग्गा खरिद गरेका कारण अनुसन्धानको दायरामा तानिएको सीआईबीका एक उच्च अधिकारीले बताउनुभयो। सीआईबीका अनुसार ललिता निवास जग्गा प्रकरणमा तानिएका व्यापारीहरू हाल फरार रहेकाले उनीहरूको खोजी कार्य जारी छ। सीआईबी स्रोतका अनुसार विदेशी मदिराका व्यापारी सन्दीप सारडा, श्रीराम दूधका मालिक तथा सिद्धार्थ बैंकका अध्यक्ष मनोज कडेरिया, हेभी इक्विपमेन्ट इम्पोर्टर श्रवण गोयल यति बेला
सीआईबीको पक्राउ सूचीमा रहेका छन्। उनीहरू अहिले नेपालमा नभएका कारण प्रहरीले पक्राउ गर्न सकेको छैन। गोयल सनराइज बैंकको संस्थापक शेयर सदस्य हुन्। गोविन्द संघाई, कैलाश गोयल, संगीता बोथरा पनि फरार रहेका छन्। उनीहरूलाई नेपाल फर्काउन दिल्ली प्रहरी र दुवै प्रहरीसँग सहकार्य भइरहेको स्रोतले जनाएको छ। ललिता निवासको जग्गामा यसअघि अख्तियारले 176 जना विरूद्ध मुद्दा दायर गरेकोमा 65 जनालाई भने जग्गा फिर्ताका लागि मात्रै प्रतिवादी बनाइएको थियो। मन्ती गोर्खाली, निर्मला देवी गोयल, निकिता तुलाधर, उमा प्रसाई, युरिशोभा तुलाधर, रेणुका वज्राचार्य, सुविस्ता तुलाधर, अञ्जना तुलाधर, चन्द्रिका कंसाकार, सानो छोरी वज्राचार्य लगायतलाई जग्गा फिर्ता गर्न सुझाइएको थियो, तर उनीहरूले जग्गा फिर्ताको प्रक्रिया अघि बढ़ाएका छैनन्। सुषमा वज्राचार्य, सन्ध्या साक्य, संगीता राखेचा, नूतन श्रेष्ठ, धर्मशोभा साक्य, डिम्पल बंसल, सरिता मानन्धर श्रेष्ठ, गीता गौतम खनाल, नीतू गुरूङ, रीता गौतम खनाल, रत्न हीरा वज्राचार्य, प्रवीण ताम्राकार, विजय ताम्राकार, माया शेर्पा गौचनका नाममा रहेको जग्गा पनि फिर्ता गर्नुपर्ने अख्तियारको दावी छ। सीआईबीका राडरका व्यापारी बेपत्ता, नागरिकको मुख्य समाचारको शीर्षक हो यो। क्विन्टल सुन अनुसन्धानमा प्रहरी भूमिका विहीन, कान्तिपुरले मुख्य समाचार बनाएको छ। क्विन्टल सुन तस्करीको अनुसन्धानलाई राजनीतिक अस्त्र बनाउने खेल चलिरहेको छ। एकातिर सरकारकै संयन्त्रहरू तालुकको भूमिका बाँडफाँड गर्ने भन्दा जस लिने प्रतिस्पर्धामा लागेका छन् भने अर्कोतिर प्रतिपक्षले यसलाई आपराधिक अनुसन्धानको घेराबाट बाहिर लगेर राजनीतिक मुद्दा बनाउन खोजेको छ। सुन तस्करी राजस्व छलीको विषय भएको भन्दै राजस्व अनुसन्धान विभाग आफैले मात्र अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभाग सिधै प्रधानमन्त्री मातहतको शक्तिशाली निकायले नै सम्पूर्ण अनुसन्धान गर्न सक्ने विभागको भनाइ छ। यसमा प्रधानमन्त्री पनि सहमत भएकाले अहिले विभागले मात्र अनुसन्धान गरिरहेको छ। उता सुन तस्करीमा संगठित अपराध, अन्तर्देशीय अपराध, आतंकवाद लगायत विषय पनि जोडिने भएकाले प्रहरीको छुट्टै अनुसन्धान हुनुपर्ने गृह मन्त्रालयको दावी छ। तर राजस्वले पत्र लेखी पठाए मात्र प्रहरीले यी विषयमा अनुसन्धान गर्न सक्छ। विभागले पत्र नलेखेको र अनुसन्धानमा प्रहरीले भूमिका नपाएको भन्दै स्वयं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ नै असन्तुष्ट रहेको अधिकारीहरूको भनाइ छ। अनुसन्धानको दायरा साँघुरो बनाइएका कारण पहिलेका सुन प्रकरणमा जस्तै यस पटक पनि केही सहयोगी भरिया र एजेन्ट मात्र कानूनी पहुँचमा आउने प्रहरीको आशंका छ। क्विन्टल सुन अनुसन्धानमा प्रहरी भूमिका विहीन, कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। कूटनीतिक दुर्बलताले नेपाली पासपोर्ट साह्रै कमजोर, अन्नपूर्णको मुख्य समाचारको शीर्षक रहेको छ। कुनै समय थियो नेपालीहरू जर्मनीमा भिसा बिना पुग्थे, त्यहाँ पुगेपछि प्रवेशाज्ञा पाउँथे। तर अहिले समय फेरिएको छ। जर्मनी मात्रै होइन, 227 देश र गन्तव्य मध्ये 189 ठाउँमा पुग्नु पर्दा सिधै जान पाउँदैनन्, भिसा नै चाहिन्छ। विगतमा नेपालीले थुप्रै भिसा नियम उल्लंघन गरेका कारण यो समस्या आएको हो। कूटनीतिक दुर्बलताले नेपाली पासपोर्ट साह्रै कमजोर, अन्नपूर्णको मुख्य समाचार को शीर्षक रहेको छ। बोक्सी आरोपमा बर्बर यातना, न्याय खोज्दा बनाइयो गाउने कालाको तमसुक, यो शीर्षक हो नयाँ पत्रिकाको मुख्य खबरको। श्रीमान सहित परिवारका सदस्यले बोक्सी आरोपमा पटक पटक निर्मम यातना दिएपछि महोत्तरीको पिपरा गाउँपालिका 3 की 32 वर्षीय काजल कुमारी देवी उजुरी सहित जिल्ला प्रहरी कार्यालय गइन्। शरीरभरि नीलडाम थियो, तर प्रहरीले यातना दिने उनका श्रीमान विनोद कुमार दासलाई बोलाएर सामान्य सोधपूछ समेत गरेन। बरु 3 दिन
पछि दुवै पक्षलाई छलफलका लागि बोलाइयो। न्याय खोजिरहेकी काजलमाथि त्यस दिन थप जघन्य अन्याय भयो। निरक्षर उनलाई जनप्रतिनिधिकै रोहबरमा प्रहरी कार्यालय बाहिर झुक्याएर सम्बन्ध विच्छेद सहित गाउँ निकालाको तमसुक बनाइयो। श्रीमानले अघिल्लो रात निर्घात कुटपिट गरेपछि काजल गत 1 साउनमा जिल्ला प्रहरी कार्यालय महोत्तरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा पुगेकी थिइन्। प्रहरीले दुवै पक्षसँग छलफल गर्ने भन्दै 4 साउनमा आउन भन्यो। न्याय पाइने आश सहित काजल प्रहरी कार्यालय पुगिन्, जहाँ सामान्य छलफल चले पनि सहमति जुटेन। प्रहरीले थप आपसी छलफल गर भन्दै कार्यालय बाहिर पठाइयो। छलफलमा आएका प्राय सबै विनोदका पक्षमा उभिए। निरीह काजललाई पैसा लिएर श्रीमानसँग सम्बन्ध तोड्न भनेर फकाउनेदेखि धम्क्याउनेसम्म गरियो। बोक्सी आरोपमा दैनिक जसो भइरहेको कुटपिटबाट आजित भएकी काजलले पनि श्रीमानसँग नबस्ने बरु आफै कुनै व्यवसाय गरेर बाँच्ने निधो गरिन्। त्यसका लागि श्रीमान विनोदले आर्थिक सहयोग गर्ने सहमति भयो, तर पैसा दिएर छुट्टा छुट्टै बस्ने सहमति गरेको कागज प्रहरी कार्यालयमा बनाउन नमिल्ने भन्दै लेखनदास बोलाएर बाहिर नै कागज बनाउने भनियो। बोक्सी आरोपमा बर्बर यातना, न्याय खोज्दा बनाइयो गाउँ निकालाको तमसुक नयाँ पत्रिकाले मुख्य समाचार छापेको छ। समयमा पुँजी वृद्धि नगर्ने बीमा कम्पनीलाई फोर्स मर्जरको अस्त्र कारोबारले मुख्य समाचार छापेको छ। पटक पटक समय दिँदा पनि पुँजी नबढाउने बीमा कम्पनीहरूलाई बीमा प्राधिकरणले कार्यवाही गर्ने भएको छ। पुँजी पुर्याउन नसक्ने कम्पनीलाई कार्यवाहीका लागि प्राधिकरणले छलफल चलाइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक राजु रमण पौडेलका अनुसार पटक पटक पुँजी वृद्धिका लागि समय थप्दा पनि केही कम्पनीहरूले नियामक निकायलाई अटेर गरेका छन्। पुँजी नबढाउने कम्पनीलाई व्यवसाय रोक्का गर्नेदेखि फोर्स मर्जरमा लैजानेसम्मको विषयमा छलफल भइरहेको पौडेलले बताउनुभयो। यसबारे प्राधिकरण टुंगोमा पुगिसकेको भने छैन। प्राधिकरणले शुरूमा 1 वर्षभित्र पुँजी बढ़ाउनका लागि बीमा कम्पनीहरूलाई निर्देशन दिएको थियो। कम्पनीहरूकै आग्रहमा पछि 3 महिना समय थपिएको थियो। समय थप्दा पनि पुँजी बढ़ाउन आनाकानी गर्ने कम्पनीलाई कार्यवाही गर्ने तयारीमा प्राधिकरण छ। कार्यकारी निर्देशक पौडेलले अब पनि कम्पनीहरूलाई समय थप्न नसकिने भन्दै कार्यवाही गर्ने तर्फ अगाडि बढ़ने सोचिरहेको जानकारी दिनुभयो। समयमा पुँजी वृद्धि नगर्ने बीमा कम्पनीलाई फोर्स मर्जरको अस्त्र कारोबारको मुख्य समाचारको शीर्षक रहेको छ। वार्षिक 51,000 भाडा तिरेर 5 करोड़ आमदानी गर्दै आएको गौशाला धर्मशालासँगको सम्झौता रद्द शीर्षकमा नयाँ पत्रिकाले समाचार छापेको छ। पशुपति क्षेत्र विकास कोषले कौड़ीको भावमा लीजमा लिएको पशुपति गौशाला धर्मशालासँगको सम्झौता रद्द गरेको छ। शहरको मुख्य चोकमा रहेको 9 रोपनी 9 आना जग्गा मारवाड़ी सेवा समितिले वार्षिक 51,000 रूपियाँमा प्रयोग गर्दै आएकामा अब चलन चल्तीको मूल्य अनुसार लीजमा लगाउने भन्दै सम्झौता रद्द गरेको हो। कोषका अध्यक्ष समेत रहेका पर्यटन मन्त्री सुदन किराँतीको अध्यक्षतामा हिजो बसेको संचालक समितिको बैठकले सम्झौता रद्द गर्दै 15 दिनभित्र नयाँ सम्झौताका लागि मारवाड़ी सेवा समितिलाई समय दिने निर्णय गरेको छ। अब चलन चल्तीको मूल्य अनुसार सो जग्गा लीजमा दिने कोषले जनाएको छ। मारवाड़ी सेवा समितिले कौड़ीको भावमा सो जग्गा लीजमा लिई त्यहाँ व्यापार पनि गर्दै आएको छ। कोषका सदस्य राजु खत्रीले भन्नुभयो, लीजका कारण कोषलाई ठूलो नोक्सान भएको छ, जसकारण पुरानो सम्झौता रद्द गरी नयाँ मूल्याङ्कन मार्फत सम्झौता गर्ने निर्णय गरेका छौं। यसअघि संसदीय समिति, अख्तियार दुरूपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र तथा महालेखा परीक्षकको कार्यालयले समेत सम्झौता रद्द गर्न निर्देशन दिएकाले त्यसै अनुसार हाल कार्यान्वयन अघि बढ़ाइएको वहाँको भनाइ छ। बहुमूल्य सम्पत्ति कौड़ीको भावमा लीजमा दिइएको विषयमा विगतदेखि नै प्रश्न उठ्दै आएको छ। वार्षिक 51,000 भाडा तिरेर 5 करोड़ आमदानी गर्दै आएको गौशाला धर्मशालासँगको सम्झौता रद्द नयाँ पत्रिकाको अग्रपृष्ठको समाचारको शीर्षक हो। यो
जलविद्युत आयोजनालाई भारतले दिन थाल्यो विस्फोटक पदार्थको सहमति कान्तिपुरले अग्रपृष्ठमा समाचार छापेको छ। भारतले नेपालमा निर्माणाधीन जलविद्युत आयोजनालाई विस्फोटक पदार्थको आयात सहज बनाएको छ। विस्फोटक पदार्थको आयात अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट एनओसी रोकिएपछि विगत 6 महिनादेखि नेपाली जलविद्युत आयोजनाको निर्माण प्रभावित भएको थियो। भारतीय दूतावासले लाङटाङ खोला, तल्लो सोलु, सेती खोला, जगदुल्ला लिपिङ खोला, नुपुचे लिखु, मध्य मेवा, खिम्ती जलविद्युत आयोजनाका लागि आवश्यक पर्ने विस्फोटक पदार्थका लागि एनओसी जारी गरेको छ। यस्तै नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी तनहुँ जलविद्युत लिमिटेडले निर्माण गरिरहेको 140 मेगावाटको तनहुँ जलविद्युतको इन्ड युजर सर्टिफिकेट लिएर एनओसीका लागि आज बोलाएको सिनो हाइड्रोका सुरेश चित्रकारले जानकारी दिनुभयो। जलविद्युत आयोजनालाई भारतले दिन थाल्यो विस्फोटक पदार्थको सहमति कान्तिपुरको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। 6 महिनापछि सुदूरपश्चिम सरकारले पायो पूर्णता। नयाँ पत्रिकाको भित्री पृष्ठमा खबर छ। गठन भएको करिब 6 महिनापछि सुदूरपश्चिम सरकारले पूर्णता पाएको छ। मुख्यमन्त्री कमल बहादुर शाहले हिजो नागरिक उन्मुक्ति पार्टीबाट 1 मन्त्री र 1 राज्य मन्त्री तथा कांग्रेसबाट 1 मन्त्री नियुक्त गरेर सरकारलाई पूर्णता दिनुभएको हो। नागरिक उन्मुक्ति पार्टीका रामेश्वर चौधरीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र कांग्रेसका शिवराज भट्टले आन्तरिक मामिला तथा कानून मन्त्रीको शपथ लिनु भएको छ। सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशीले नवनियुक्त मन्त्रीलाई हिजो बेलुकी पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मुख्यमन्त्री शाहले हिजै नागरिक उन्मुक्तिका कैलाश चौधरीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्रीको शपथ गराउनु भएको छ। केन्द्रमा गठबन्धनका शीर्ष बीच मंगलबार सहमति भएपछि नागरिक उन्मुक्ति प्रदेश सरकारमा सहभागी भएको हो। 6 महिनापछि सुदूरपश्चिम सरकारले पायो पूर्णता। नयाँ पत्रिकाको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। कोशी प्रदेशमा 4 सदस्यीय मन्त्री परिषद गठन। नागरिकको भित्री पृष्ठमा समाचार छ। कोशी प्रदेशमा 4 सदस्यीय मन्त्री परिषद गठन भएको छ। मुख्यमन्त्री उद्धव थापाले हिजो 4 सदस्यीय मन्त्री परिषद गठन गर्नु भएको हो। मुख्यमन्त्री थापाले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिनु भएको थियो। मुख्यमन्त्री थापालाई खापुङले मंगलबार कोशी प्रदेशको मुख्यमन्त्रीमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम नियुक्ति गर्नु भएको थियो। मुख्यमन्त्री थापाले प्रदेश प्रमुखको कार्यालय प्रदेश प्रमुखसँग पद तथा गोपनीयताको शपथ लिए लगत्तै माओवादी केन्द्रका बाबुराम गौतम, नेकपा एकीकृत समाजवादीका कमल जबेगु र कांग्रेसका प्रदीप कुमार सुनुवारलाई मन्त्री नियुक्त गर्नु भएको थियो। थापाले पूर्व सभामुख बाबुराम गौतमलाई आर्थिक मामिला तथा योजना मन्त्री, कमल जबेगुलाई भौतिक पूर्वाधार विकास मन्त्री र प्रदीप कुमार सुनुवारलाई खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रीमा नियुक्त गर्नु भएको हो। नवनियुक्त मन्त्रीहरूले हिजो नै प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको छ। कोशी प्रदेशमा 4 सदस्यीय मन्त्री परिषद गठन। नागरिकको भित्री पृष्ठमा समाचार छ। पञ्चवर्षीय योजना यथार्थपरक बनाउन निर्देशन। गोर्खापत्रको अर्थपृष्ठको समाचारको शीर्षक हो यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16औं पञ्चवर्षीय योजना यथार्थपरक बनाउन निर्देशन दिनु भएको छ। हिजो राष्ट्रिय योजना आयोगको पूर्ण बैठकमा आयोगका अध्यक्ष समेत रहेका दाहालले आगामी पञ्चवर्षीय योजनाकै आधारमा सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटको तर्जुमा प्रक्रियालाई सहभागितामूलक र व्यावहारिक बनाउन निर्देशन दिनु भएको छ।
राष्ट्रिय योजना आयोगको हिजो बिहान प्रधानमन्त्री निवास बालुवाटारमा 16औं योजनाको अवधारणा पत्रमाथिको पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले 16औं योजनाले समग्र अर्थतन्त्रमा गुणात्मक रूपान्तरण गर्नुपर्ने बताउनुभयो। बैठकमा प्रधानमन्त्रीले नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रिया परम्परागत र सीमित व्यक्तिको विवेकमा आधारित भएको बताउँदै यसमा व्यापक रूपान्तरण जरूरी रहेकोमा जोड़ दिनुभयो। पञ्चवर्षीय योजना यथार्थपरक बनाउन निर्देशन गोरखापत्रको अर्थपृष्ठको समाचारको शीर्षक हो। यो 28 कम्पनीका 2.25 करोड़ किता शेयर अस्वीकृत कान्तिपुरले अर्थपृष्ठमा समाचार छापेको छ। गत आर्थिक वर्षमा मात्र करिब 2.25 करोड़ किता बराबर प्राथमिक शेयर निष्कासन आईपीओ अस्वीकृत भएको छ। अस्वीकृत भएका मध्ये अधिकांश फर्जी खातामा पैसा नभएको आवेदन रहेका स्रोतले बताएको छ। गत आर्थिक वर्षमा आईपीओ निष्कासन गरेका 28 कम्पनीका 1,68,15,700 किता शेयर अस्वीकृत भएको धितोपत्र बोर्डको तथ्याङ्क छ। एकै व्यक्तिले एक भन्दा धेरै आवेदन हाल्ने स्थानीय तह र वैदेशिक रोजगारमा गएका समूहलाई छुट्याइएको शेयर खरिद गरेकाले पनि साधारण समूहमा पुनः आवेदन दिने लगायत कारणले अस्वीकृत भएका छन्। धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा उल्लिखित समूहमा शेयर खरिद गरिसकेकाले सर्वसाधारण समूहमा आवेदन गर्न नपाइने व्यवस्था छ। 28 कम्पनीका 2.25 करोड़ किता शेयर अस्वीकृत कान्तिपुरको अर्थपृष्ठको समाचारको शीर्षक हो। विद्यालय शिक्षा सम्बन्धी विधेयक 46,000 दरबन्दी खुल्दै गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। 40,000 राहत शिक्षक कोटालाई दरबन्दीमा परिणत गर्ने प्रस्ताव विद्यालय शिक्षा सम्बन्धी विधेयकमा गरिएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले विधेयक समितिबाट पेश भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। सो विधेयक अझै सार्वजनिक भने भएको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय उच्च स्रोतले विधेयकमा राहत शिक्षक कोटालाई दरबन्दीमा परिणत गर्ने प्रस्ताव गरिएको जानकारी दिएको छ। एसईई खारेजीको प्रस्ताव उपशीर्षकमा गोरखापत्र लेख्छ, विद्यालय शिक्षा विधेयकले माध्यमिक शिक्षा परीक्षा एसईई खारेज गर्ने प्रस्ताव गरेको छ। हिजो मन्त्री परिषद बैठकले संघीय संसदमा पठाउन स्वीकृत गरेको विधेयकमा यस्तो प्रस्ताव गरिएको हो। विद्यालय संरचनामा आधारभूत तह कक्षा 1 देखि 8 र माध्यमिक तह कक्षा 9 देखि 12 को व्यवस्था छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सूत्रका अनुसार आधारभूत तहको अन्तिम परीक्षा कक्षा 8 सञ्चालनको अधिकार स्थानीय तहलाई र माध्यमिक तहको अन्तिम परीक्षा कक्षा 12 को सञ्चालनको अधिकार राष्ट्रिय परीक्षा बोर्डमा नै निहित हुने तर एसईई खारेज गर्ने प्रस्ताव गरिएको छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक 46,000 दरबन्दी खुल्दै गोरखापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। अन्नपूर्णको अर्थपृष्ठमा आन्तरिक ऋण उठाउँदै सरकार शीर्षकमा समाचार रहेको छ। चालू आर्थिक वर्षभर सरकारका लागि स्रोत जुटाउन नेपाल राष्ट्र बैंकले खर्बौं रूपियाँ बराबरको आन्तरिक ऋणको तालिका सार्वजनिक गरेको छ। सरकारका लागि आर्थिक वर्ष 2080-81 मा 2 खर्ब 40 अर्ब रूपियाँ आन्तरिक ऋण उठाउन राष्ट्र बैंक लागेको हो। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य पुँजी तरलता थुप्रिएकै बेला आन्तरिक ऋण जुटाउन वार्षिक तालिका सार्वजनिक गरिएको छ। केन्द्रीय बैंकले सरकारको आन्तरिक ऋण व्यवस्थापन गर्न उक्त रकम जुटाउन लागेको हो। आन्तरिक ऋण उठाउँदै सरकार अन्नपूर्णको अर्थपृष्ठमा खबर रहेको छ। अब सम्पादकीय आईटी उद्यमले ल्याएको उल्लास शीर्षकमा कान्तिपुरले सम्पादकीय छापेको छ। आर्थिक मन्दीले अर्थतन्त्रका प्राय क्षेत्र आक्रान्त छन्। कतिपय सूचक निराशाजनक छन्। यही बेला सूचना प्रविधि आईटी सेवा निर्यातबाट नेपालले एकै वर्षमा ठूलो धनार्जन गरेको खबरले अलग्गै आशाको संचार गरिदिएको छ। परम्परागत रूपमा खासै चर्चा नहुने विषयको पनि निर्यात व्यापारमा सम्भावना देखिएपछि मरूभूमिमा मरूधान भेटे झै भएको छ। सर्वांगीण विकास अध्ययन केन्द्र
IIDS ले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको सबैभन्दा ठूलो निर्यातका रूपमा सूचना प्रविधि सेवाबाट वार्षिक 67 अर्ब रूपियाँ भन्दा धेरै आमदानी भएको छ। आईटी उद्यमले ल्याएको उल्लास कान्तिपुरको सम्पादकीयको शीर्षक हो। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।